नमस्कार साथीहरु, नेप्से बिगिनर सिरिजको अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी सिक्ने छौं मेरो शेयरबाट आईपीओ आवेदन कसरी गर्ने, त्यो पनि लाइभ डेमो सँगै स्टेप बाइ स्टेप। सबैभन्दा पहिले त तपाईले आफ्नो ब्राउजरमा गएर मेरो शेयरको वेबसाइट meroshare.cdsc.com.np खोल्नुहोस्। त्यसपछि आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट बैंक वा ब्रोकर जे छ त्यो छान्नुहोस् अनि युजरमा BOID र पासवर्डमा पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि बायाँपट्टि देखिने मेनुबाट My ASBA मा क्लिक गर्नुहोस्। My ASBA मा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ एप्लाई फर इस्यु, करेन्ट इस्यु, एप्लिकेसन रिपोर्ट र ओल्ड एप्लिकेसन रिपोर्ट। त्यसमध्ये तपाईले एप्लाई फर इस्युमा हाल खुल्ला रहेका सबै आईपीओहरू देख्न सक्नुहुनेछ। जुन कम्पनीको आईपीओ मा आवेदन दिन चाहनुहुन्छ त्यहाँ एप्लाईमा क्लिक गर्नुहोस्। अब तपाईले कति किता आवेदन दिने भन्ने टाइप गर्नुहोस्। त्यसपछि आफ्नो बैंक खाता र CRN नम्बर हाल्नुहोस्। CRN नम्बर कसरी बनाउने यो हामीले अर्को भिडियोमा देखाएका छौं। अनि आई एग्रीमा टिक गर्नुहोस् र अन्तिममा एप्लाईमा क्लिक गर्नुहोस्। अब तपाईले आफ्नो जानकारी एकपटक जाँच गर्नुहोस्। सबै ठीक छ भने कन्फर्ममा क्लिक गर्नुहोस्। अब तपाईको आईपीओ आवेदन सफल भएको छ। आईपीओ आवेदन गरेपछि तपाईको बैंक खाताबाट पैसा ब्लक गरिन्छ। त्यसपछि फेरि आईपीओ को नतिजा आएको केही दिनपछि तपाईले शेयर प्राप्त गर्नुहुनेछ वा पैसा फिर्ता पाउनुहुनेछ। यसरी आईपीओ भर्न सकिन्छ। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, शेयर गर्न नभुल्नुहोला। अझै यस्तै जानकारीमूलक भिडियोका लागि सब्स्क्राइब गर्नुहोला र शेयर सम्बन्धी थप जानकारी शेयर हबको एप र वेबसाइटबाट हेर्न सक्नुहुनेछ।